बनाउन जाँदैछौँ। पछाडि बुढी छ। हाय ल। हाय। ल अब आज हाम्रो नयाँ वर्षको शुभकामना। नयाँ वर्षको शुभकामना सबैलाई। साथीहरू चाहिँ कुनै साथीहरू चाहिँ गाउँमा गएर कुर्दैछ, कोही आउँदैछ। हामी दुईजना चाहिँ अन द वे हिँड्दैछौँ। अब साथीहरूलाई चाहिँ कल गरेर भनेका छौँ कि पर्खिनु होला, तपाईँहरू कहाँ होला भनेर। न्यु इयर मान्न जाने भने हेतुले हामी चाहिँ आज जाँदैछौँ। साथीहरू जाँदै पनि गर्ने अनि आउँदै पनि गर्छौँ। सानो एउटा साथीभाइ मिलेर रमाइलो गरौँ भन्ने विचारले नयाँ वर्षको लागि हामी चाहिँ जाँदैछौँ। आज के कसो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला। कसरी होला के अरे क्यामेरा वगैरह तेरे ल कसरीको गाडी पनि चढियो है। ल जाउँ। अहिले हामी अमल स्टोरमा जाने बाटोमा आइपुग्यौँ। तलको बाटो चाहिँ सिग्लेस, ताङतिङ, याम्जोकोट जान्छ भने यो चाहिँ माथि अमल चोर जाने बाटो। हामी चाहिँ अहिले अन द वे हिँड्दैछौँ अमल चोरको लागि। गर्मीको माहौल छ, गर्मी छ। साथमा रहनु होला। लगभग तल कसरीदेखि आधा घन्टाको पैदल यात्रापछि आइपुग्छ यो ठाउँमा। लक्की लक्की बेटा, लक्की हामीलाई वेलकम गर्न आएको छ। लक्कीले जाम लक्कीले वेलकम गरिसकेको छ। आज आजको हाम्रो यात्रा कार्यक्रम यता छ। ल कार्यक्रम यस्तो छ। अब यी ग्रुपहरू यता आलु पकाउँदैछौँ आलुदमको लागि। आलु तयारी गर्दैछौँ अहिले। आलुदम यता छ। बिस्तार सबै कुराहरू हुन्छ। अब यसलाई चाहिँ अब यसको लिड लगाइदिउँ होइन। काशी चाहिँ यहाँ आगो बाल्दै हुनुहुन्छ कुखुराको लागि र फेरि पुनः यसैमा चाहिँ तेल पकाउने छौँ। यता आलु छिल्दैछ आलुदमको लागि र क्रमशः फेरि चामलको पिठो सेलरोटीको लागि यहाँ चाहिँ म्यारिनेट गर्दैछ। आलुदम, काँक्रा, कुखुरा काट्नै बाँकी छ, रोटी हाल्नै बाँकी छ। अहिलेसम्म भर्खर आउँदै ठिक। अब सेलरोटी पकाउने चालु भयो। अब अब चाहिँ स्टार्टिङ हुन लागिसक्यो हाम्रो। यो चाहिँ तेस्रो चोटि यो चाहिँ
यो चाहिँ अमलचौरको देवी देउरालीलाई है देवी देवतालाई चाहिँ यो अमलचौरको यो चाहिँ हाम्रो पार्टी खाने कुरा चाहिँ यो लोकल भाले यो गिरिराज होइन लोकल आज रेडी हुँदैछ गावा मुङ्ग्याई तैलाउनु खरेर बसेदा उता चोम्यान यहाँ प्रहलेर भए पाँच प्रहर ताजो सदरदी बच्चा त चाचोम खरिद बच्चों हवा खरेर बस्छ प्रहलेर भए पाँच ल आजको हाम्रो न्यु इयर पार्टी चाहिँ सुरु भयो है ह्याप्पी न्यु इयर ल सेम टु यु सेम टु यु सेम टु यु आएर Atau biar mirip. Itu punya deh. Udah malu aku sudah tahu. Yang mati. Tutup. पानी परेर बिजोग भएको अवस्थामा भित्र बसेर खाएको अवस्था हो यो बाहिर बस्न सक्ने अवस्था छैन ल सबैजना राम्रोसँग खानु होला मिठो नमिठो जस्तो भए पनि ल साँझ पर्यो सबै अब चाहिँ रमाइलो गरी आज न्यु इयर रमाइलो मान्यो पानी चाहिँ परिरहेको छ ए सबैजना यहाँ लस्कारे अब को पहिला हुने ल पार्टी खाएर आउने पार्टीहरू ल हेर यस्तो अवस्थामा छ ल पानी परेर ल ल पानी परेको अवस्था सबैजना रात परेको अवस्था पानी परेको अवस्था सबै दौडादौड भागाभाग सबै दौडादौड भागा गाडी नभेट्ला रात परेको अवस्था पेली छेमा अवस्था